कार्यक्रम विपद सरोकार। नमस्कार अनि स्वागत छ विपद जोखिम व्यवस्थापनका लागि हाम्रो अभियान रेडियो कार्यक्रम विपद सरोकारमा। आज हामी भूकम्प प्रभावितहरूको जनजीविका र भूकम्प पुननिर्माणमा केन्द्रित हुनेछौँ। कमाइको भन्ने कुरो त अब कुनै दिन 5,000-6,000 पनि लिएकै व्यक्ति हो। अब त्यस्तै चानस पर्यो भनेदेखि होइन, आंशिक रूपमा क्षति भएका घरहरूलाई पनि भूकम्प प्रतिरोधी तरिकाले पुननिर्माणका कार्यहरू गर्न सकेको भए भूकम्प जोखिम मुक्त नेपाल कल्पना गर्न सकिन्थ्यो कि? तपाईँको घर पनि त्यो सामान्य मर्द गरेर बस्नै नसक्ने हो भने तपाईँलाई मर्का परेको अनुभूति हुन्छ भनेदेखि तपाईँले पनि गुनासो प्रणालीमा चाहिँ निवेदन दिनुहोस्, त्यसपछि त्यो निवेदनमाथि विचार विमर्श हुन्छ। सरकारले भूकम्प अति प्रभावित 11 जिल्लामा विस्तृत घरधुरी सर्वेक्षणको काम सकाएको छ। सर्वेक्षणका क्रममा भूकम्प प्रभावितहरूको नाम छुटेको, कतिपय अवस्थामा भूकम्प प्रभावितहरू छुट्टिएर भिन्न बस्दै आएका तर लालपूर्जा नभएका समस्या र गुनासाहरू आएकाले यसलाई सम्बोधन गर्दै अनुदान पाउने वातावरण सहज बनाउन लागिरहेको प्राधिकरणले जनाएको छ। यता भूकम्प प्रभावित घर परिवारलाई अनुदान वितरण गर्ने कार्यलाई सहज बनाउन प्राधिकरणले 29 निजी बैङ्कहरूसँग सम्झौता गरेको छ। बैङ्कहरूसँग भएको प्राधिकरणको सम्झौताले अनुदान सम्झौता भइसकेका भूकम्प प्रभावितहरूलाई रकम निकासा गर्न बाटो खुलेको छ। यसैबीच राष्ट्रिय पुननिर्माण प्राधिकरण र 29 बैङ्कहरूबीच अनुदान रकम वितरण गर्ने विषयमा भएको सम्झौता अनुसार भूकम्प प्रभावित क्षेत्रका प्रभावितहरूले पहिलो किस्ता 3,50,000 पाउने भएका छन्। 2,00,000 रुपियाँ अनुदानको पहिलो किस्ताको 50,000 रुपियाँ र 3,00,000 रुपियाँ निर्व्याजी ऋण पाउन सक्ने व्यवस्था मिलाउन प्राधिकरणले गृह कार्य गरिरहेको छ। पहिलो किस्तामा उपलब्ध गराइने 50,000 रुपियाँले घरको जग खन्न पनि खर्च नपुग्ने देखिएपछि प्राधिकरणले घर निर्माणका लागि 3,00,000 रुपियाँ ऋणलाई पनि सँगसँगै वितरण गर्ने योजना बनाएको हो। 3,00,000 रुपियाँ निर्व्याजी ऋण वितरण गर्न राष्ट्र बैङ्कले तयार पारेको कार्यविधिलाई थप सहज बनाएर अनुदानसँगै 3,00,000 रुपियाँको ऋण पनि वितरण हुने भएको छ। यो त थियो पुननिर्माण कार्यक्रमका बारेमा केही गतिविधिहरू। आउनुहोस् अब सुरु गरौँ जनताका सिधा प्रश्नको जवाफ सिधै सरोकारवालाहरूबाट सुन्ने व्यवस्थातर्फ। हामीले पैसा नलाग्ने फोन 1660-01-777-00 भूकम्प र पुननिर्माण सम्बन्धी तपाईँले राख्नुभएका जिज्ञासा र सिधा प्रश्नको जवाफ सिधै सरकारवालाहरूबाटै सुन्ने व्यवस्था गर्दै आएका छौँ। आज पनि हामीसँग भूकम्प प्रभावितहरूका केही प्रश्न र जिज्ञासाहरू छन्। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय पुननिर्माण प्राधिकरणका प्रवक्ता रामप्रसाद थपलिया। सुरुमा ओखलढुङ्गाका अङ्कबहादुर बोगटीको प्रश्न सुन्छौँ। नमस्ते, म अङ्कबहादुर बोगटी ओखलढुङ्गा जिल्ला बिलम्बु गाविस वार्ड नम्बर 9 चाहिँ बोलेको हो। भूकम्पले भत्काएको घर पहिले इन्जिनियर आउँदाखेरि पूर्ण रूपमा थियो, त्यो ठाउँमा चाहिँ हामीले पुरै भत्काएर घर बनायौँ। अनि दोस्रोपल्ट इन्जिनियरहरू आउँदाखेरि उहाँहरू आउँदा चाहिँ हामीले त्यो ठाउँमा घर बनाइरहेका थियौँ, त्यही फोटो खिचेर लानुभयो। पुरै पूर्ण रूपमा भत्किएको घर दोस्रोपल्ट इन्जिनियरले हेर्दाखेरि हाम्रो नामै हानेको थियो। अनि अब यही सरकारले चाहिँ अब राम्रोसँग छानबिन गरेदेखि हुन्थ्यो। ओखलढुङ्गाका अङ्कबहादुर बोगटीको प्रश्नको उत्तर दिँदै हुनुहुन्छ राष्ट्रिय पुननिर्माण प्राधिकरणका प्रवक्ता रामप्रसाद थपलिया। बोगटीजी, यहाँको प्रश्नको लागि धन्यवाद। यहाँले नातिकन अब गाविसमा गुनासो फर्म भर्नुहोस्। तपाईँको जस्ता धेरै मानिसहरू पनि छुटेको हामीलाई सूचना छ। तपाईँहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ र तपाईँको भत्केको ठाउँमा कसरी नयाँ घर बनाएर सरकारले सहयोग गर्न सक्छ? प्राधिकरणले त्यस सम्बन्धमा चाहिँ अब चाँडै नै छानबिन गर्न चाहिँ अगाडि सुरु गर्नेछ। ढुक्क हुनुहोला, तपाईँले त्यो आफ्नो गुनासो चाहिँ दर्ता गर्न नभुल्नुहोला। कृष्ण प्रसाद मैचेल, ओखलढुङ्गा वार्ड नम्बर 5 धुसुनी बिलन्दु बाहुन डाँडा हो मेरो घर। मेरो दुईटै घर पूर्ण क्षति भएको, लडेर चाहिँ बस्नु नहुने भएको, अझै पनि बस्नु हुने छैन। पहिलाको पूर्ण क्षतिको कार्ड पनि मैले पाएको छु, पैसा पनि 15,000 र 10,000 रुपियाँ पैसा पाएँ, 25,000 नि पाएको छु। अहिले चाहिँ मेरो पछि आउँदाखेरि मेरो नाम छुटे, किन छुट्यो मेरो भनाइ यति नै। अब त्यसमा चाहिँ तपाईँको यो मनुषा प्रेरित भएर तपाईँको नाम पक्कै छुटेको होइन, मानिसले गर्ने काममा केही मानवीय त्रुटि भएको पनि हुन सक्ने हुन्छ। यो प्रयोग नै हाम्रो चाहिँ पहिलो हो। हामीलाई चाहिँ जुन लेभलको चाहिँ यो सर्वेबाट चाहिँ सजिलो हुन्छ भनेको तपाईँहरू जस्तो धेरै मान्छे छुट्नु भएको र हाम्रो प्राधिकरणलाई पनि यसमा धेरै दुःख लागेको छ र त्यो डाटाको फेरि भेरिफिकेसनको काम प्राविधिक इन्जिनियरहरूबाट प्राधिकरणमा भइरहेको छ।
तपाईँले दुईटै घर बनाउनु त रकम पाउनुहुन्न, एउटा घर बनाउनु रकम पाउने व्यवस्था कानुनमा गरिएको छ। तपाईँले फेरि त्यो जुन गाउँमा नै तपाईँको जहाँ सम्झदा हुन्छ त्यो ठाउँमा नै गुनासोको फर्म भरेर तपाईँले दिनुहोला, त्यो फर्मको हामी अनुसन्धान गर्छौँ र तपाईँको भत्केको घरको जुन फोटो हामीसँग छ त्यो फोटो पनि हेर्नेछौँ। प्राविधिक टोली फेरि हाम्रो जिल्लाका इन्जिनियरलाई पनि खटाउने व्यवस्था मिलाएर तपाईँको नाम समावेश गर्नेतर्फ प्राधिकरणले सोच्नेछ। ओखलढुङ्गाका अङ्कबहादुर बोगटी र ओखलढुङ्गाकै कृष्ण प्रसाद लुइटेलको प्रश्नको उत्तर दिँदै हुनुहुन्थ्यो पुननिर्माण प्राधिकरणका प्रवक्ता रामप्रसाद थपलिया। अब अर्का भूकम्प प्रभावित नुवाकोटकी राधिका रिमालले प्रश्न गर्दै हुनुहुन्छ। नमस्ते, मेरो नाम राधिका रिमाल हो, म नुवाकोटबाट हो, मेरो घर गेर्खु गाविस वडा नम्बर 3 पर्छ। मैले यो भूकम्प प्रभावित जिल्लाबाट पाउने अब अनुदान लिस्टमा नाम पनि छ, यता गाविसमा अन्त जग्गा छैन, काठमाडौँमा घर बनाएर चाहन्छु, उताको लागि लोन चाहिँ पाउँछु कि पाउँदिनँ, काठमाडौँमै घर बनाउनु पाउँछु पाउँदिनँ भन्ने जिज्ञासा। जिल्लाभित्र घर बनाउनु तपाईँहरूलाई छुट हुनेछ, छुटेको छ भने हामी समावेश गराउनको लागि गुनासो प्रणाली मार्फत कार्य गर्नेछौँ। अब काठमाडौँमा नुवाकोटको जमिनबाट काठमाडौँमा ल्याएर घर बनाउनु चाहिँ तपाईँ पाउनु छैन। अब अर्का भूकम्प प्रभावित सिन्धुलीकी मेनका सुनवारले प्रश्न गर्दै हुनुहुन्छ। नमस्ते, म चाहिँ मेनका सुनवार, सिन्धुली जिल्ला बस्तीपुर गाविस वडा नम्बर 9। हाम्रो चाहिँ अब घर भूकम्पले चाहिँ क्षतिग्रस्त बनाएको छ, यसमा चाहिँ लगत सङ्कलन टोलीहरू पनि आएर चाहिँ अब नामहरू टिप्नु भएको थियो, त्यसमा हाम्रो नाम पनि निस्किएन। हाम्रो चाहिँ अब परिचय पत्र बनेको छ, ख वर्गमा परेको छ, यसमा चाहिँ अब पुननिर्माणको लागि चाहिँ हामीले के कस्ता सहयोगहरू पाउन सक्छौँ, मेरो जिज्ञासा चाहिँ त्यही छ। हस्, तपाईँको ख वर्ग भनेपछि आंशिक घर क्षति भएको भन्ने तपाईँले पहिला जिल्ला प्रशासन कार्यालयबाट अथवा दैवी प्रकोपबाट उपलब्ध गराएको कार्ड पाउनु भएको रहेछ। अहिले प्राविधिक टोलीले तपाईँको नाम छुटाएको छ र तपाईँ घर वास्तवमा क्षति नै भएको हो, तपाईँ घर चाहिँ बस्न योग्य पनि छैन भनेदेखि तपाईँले नाम छुट्यो भनेर चुप लागेर नबस्नु हुन म अनुरोध गर्न चाहन्छु। गाविसमा तपाईँले आफ्नो सबै विवरणहरू हाम्रो गुनासो प्रणाली मार्फत आउनुपर्छ, गुनासो फर्म भरेर गाविसमा हामीले पठाइसकेका छौँ, त्यो फर्म भरेर तपाईँले केही समय धैर्य गर्नुहोला र त्यो फर्ममा आवश्यक चेक जाँच गरिसकेपछि तपाईँ घर बस्न नहुने रहेछ, तपाईँ घर भूकम्पले भत्केको हो भन्ने कुरा प्रमाणित भयो भने तपाईँको नाम फेरि हामी समावेश गर्छौँ र तपाईँलाई सुविधा उपलब्ध गराउँछौँ। जसरी अहिले नाम निस्केका मानिसहरूले सबै सुविधा पाएका हुन्छन् तपाईँले पनि पाउन सक्नुहुन्छ। नमस्कार, मेरो नाम चाहिँ लेखनाथ नेपाली हो, मेरो घर चाहिँ धैबिङ गाविस वडा नम्बर 2-3 पर्छ। पुननिर्माणको विषयमा चाहिँ अब यो घर चाहिँ इन्जिनियरहरूले चाहिँ अब एकचोटि आएर चाहिँ सर्वे चाहिँ गरिसकेका छ, नाम लिस्टहरू गइसकेपछि अब यसको चाहिँ अब अनुदानहरू कहिले आउँछ, अब भर पर्दो चाहिँ एउटा बस्ने ठाउँको चाहिँ बासहरू मिल्छ, सुरुवात कहिलेदेखिबाट हुन्छ, अब त्यसलाई चाहिँ अब त्यही हो मेरो। यो तपाईँको प्रश्नको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई हामीले धेरै छिटोभन्दा छिटो रकम दिन चाहेको भए पनि केही प्राविधिक समस्याको कारणले हामी विलम्ब भइरहेको अवस्था छ। सबै जिल्ला अब विकास समितिहरूमा सबै गाविसहरूका भूकम्प पीडित परिवारहरूलाई पुग्ने गरेर 50,000 दरले पुग्ने गरेर पैसा पठाएकै करिब तपाईँको 3 भइसकेको अवस्था छ। अब यो हाम्रो जुन ब्याङ्किङ प्रणाली मार्फत अथवा तपाईँको खाता मार्फत रकम भुक्तानी गर्ने जुन हामीले कानुनी व्यवस्था गर्यौँ त्यो कानुनको कार्यान्वयन गर्नलाई अहिले हामीले केही तयारी गर्नु परेको अवस्था छ। सम्भवतः आजैसम्म पनि ब्याङ्कसँग हामीले चाहिँ सम्झौता गर्न सक्यौँ भने तपाईँहरू सबैको जो जो लाभ रहेको नाम सार्वजनिक गरिएको छ त्यस्ता सबै घरधनीहरूले असारभन्दा अगाडि नै 50,000 पाउन सक्नुहुन्छ। 50,000 लिनलाई कुनै शर्त छैन, यो निशर्त नै दिने हो, तपाईँको घर भत्केको आधारमा तपाईँले यो 50,000 पाउने हो। तपाईँले अब धेरै दिन कुर्नु पर्दैन भन्ने मलाई लाग्छ। सम्बन्धित जिल्ला विकास समितिका एलडिओ साहब गाविस सचिवसँग पनि समन्वय सम्पर्क गर्दै रहनुहोला। सिन्धुलीकी मेनका सुनवार र रसुवाका लेखनाथ न्यौपानेको प्रश्नको उत्तर दिँदै हुनुहुन्थ्यो पुननिर्माण प्राधिकरणका प्रवक्ता रामप्रसाद थपलिया। आजको अन्तिम सहभागी हुनुहुन्छ रामेछापका हिक्मत राणा। नमस्ते, रामेछाप राका तुमचार खानी गाउँबाट हिक्मत राणा मगर। महाभूकम्पले आंशिक रूपमा क्षति पुर्याएका घरहरूमा प्रविधिको प्रयोग नगरेको हुनाले आगामी दिनहरूमा पनि नेपाल भूकम्पको दृष्टिले जोखिममा रहेको कारण नेपाललाई भूकम्पबाट पूर्ण रूपमा मुक्त गर्नको लागि अहिले पूर्ण रूपमा क्षति पुर्याएका घरहरूलाई मात्र नभई आंशिक रूपमा क्षति भएका घरहरूलाई पनि भूकम्प प्रतिरोधी तरिकाले पुननिर्माणका कार्यहरू गर्न सकेको भए भूकम्प जोखिम मुक्त नेपाल कल्पना गर्न सकिन्थ्यो कि? हजुर, हस्तो धन्यवाद। तपाईँको प्रश्नलाई धेरै धन्यवाद, तपाईँले साह्रै राम्रो विषय उठाउनु भयो। अहिलेको सर्वेले पूर्ण र आंशिक भनेर मान्दैन, अहिलेको सर्वे हामीले गर्दाखेरिमा 5 तहको क्षति
को तह छ तपाईँको एक तहको घर भनेको केही पनि नभएको हो, दुई तहको घर भनेको सामान्य मर्मत गर्न सक्ने हो, त्योभन्दा बढी क्षति भएका घरहरू सबै निर्माण गर्नुपर्नेमा पर्ने हुन्छन्। तपाईँको घर पनि त्यो सामान्य मर्मत गरेर बस्नै नसक्ने हो भने तपाईँको पनि लिस्ट चाहिँ समावेश हुनुपर्ने हो। इनकेस त्यसरी भएको छैन, तपाईँलाई मर्का परेको अनुभूति हुन्छ भनेदेखि तपाईँले पनि गुनासो प्रणालीमा चाहिँ निवेदन दिनुहोस्, त्यसपछि त्यो निवेदनमाथि विचार विमर्श हुन्छ। हवस् त धन्यवाद पुननिर्माण प्राधिकरणका प्रवक्ता रामप्रसाद थपलियाज्यू र जिज्ञासा राख्नुहुने सबै भूकम्प प्रभावित सहभागीहरूलाई। यदि तपाईँ पनि पुननिर्माण र अनुदान सहायताका बारेमा कुनै जिज्ञासा, सल्लाह, सुझाव वा प्रश्न सोध्नु छ भने पैसा नलाग्ने फोन सेवा अथवा निशुल्क फोन नम्बर 1660177700 सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँका जिज्ञासा र प्रश्नहरूको उत्तर सम्बन्धित सरकारवालाबाटै सुनाउनेछौँ। पैसा नलाग्ने फोन फेरि एकपटक 1660177700। हामी सुन्दै थियौँ जनताका सिधा प्रश्नको उत्तर सिधै सरकारवालाबाट। यदि तपाईँलाई पनि भूकम्प र पुननिर्माण सम्बन्धी यस्तै कुनै जिज्ञासाहरू सोध्न मन लागेको छ, तपाईँसँग प्रश्नहरू छन् वा कुनै जानकारी नपाएर अलमलमा परिरहनु भएको छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँको सहयोगका लागि उपस्थित छौँ। तपाईँ अहिले नै हामीलाई फोन गर्न सक्नुहुन्छ र भूकम्प अनि पुननिर्माण सम्बन्धी प्रश्नहरू पनि टिपाउन सक्नुहुन्छ। किन झगडा गरेका हा तिमीहरू? कसले सिकायो तिमीहरूलाई ठुलो र सानोको कुरा? बाबा र म कहिल्यै को ठुलो भन्दैनौ त। त्यही त, यिनीहरूले कहाँबाट यस्तो कुरा सिके हँ? महिला र पुरुष दुवै बराबर हुन्, आमाको आफ्नै महत्व छ र मेरो आफ्नै, तिमीहरू दुवैजना हाम्रो लागि समान हो, यस्तो विषयमा अब कहिले झगडा नगर्नु ल। हामीले त महिला र पुरुष बीच भेद नआओस् भनेर सानैदेखि हाम्रा छोरा छोरीलाई यो शिक्षा दिइरहेका छौँ, तपाईँ नि? हरेक अभिभावकले आफ्ना सन्तानलाई असल संस्कार दिउँ, महिला र पुरुष समान हुन् भन्ने कुरा सबैलाई प्रष्ट पारौँ। लैङ्गिक हिंसा विरुद्धको अभियानमा अक्सफाम नेपाल। अब घर बनाउनु पर्ने, कस्तो घर बनाउँदा ठिक होला, कसरी बनाउने, सरकारले दिने पैसा कहिले आउला? यी र यस्तै प्रश्नहरू सँगै विपद पूर्व तयारी सम्बन्धी तपाईँका जिज्ञासाहरू छन् भने निशुल्क टेलिफोन सेवा 1660177700 फोन गर्न सक्नुहुन्छ। हामी तपाईँका जिज्ञासाहरू सम्बन्धित ठाउँबाट मेटाउने प्रयास गर्नेछौ। अक्सफाम, एन्फो, लुमन्ती, डिप्रोक्स र WHR द्वारा जारी। हामीले गत सालको भूकम्पको अप्ठ्यारो अवस्थाबाट अझै पनि मुक्ति पाइसकेका छैनौँ। भूकम्पले भत्केका हाम्रा घरहरू बनिसकेका छैनन्, हाम्रा जनजीविकाहरू अझै सहज भइसकेका छैनन्, बर्खा लागिसक्यो, हाम्रो बस्ने बासको टुङ्गो छैन, घर बनाउन सरकारी अनुदान पनि आइसकेको छैन, घर कहिले बनाइसक्ने, हामीलाई खान अनि बाँच्नको लागि अन्नपातको जोहो पनि गर्नु छ। अन्नपात उमार्ने अनि जोहो गर्ने बेला पनि यही बर्खाको समय हो। बास बस्नका लागि घर नबनाई पनि भएको छैन अनि जीविकोपार्जन गर्न आय आर्जनका कामहरू पनि नगरी भएको छैन। त्यसैले अहिले हाम्रो ध्यान जनजीविका सहज बनाउन र पुननिर्माणको काम सकाउनेतिर केन्द्रित भएको छ। भूकम्प पछिको समय र अवस्था सामान्यत बन्दै गयो, तर भूकम्प प्रभावितहरूको जीविका कसरी चल्दैछ भन्ने कुरा अहिले हाम्रा लागि चासोको विषय बन्दै गएको छ। घर कसले बनाउने? तपाईँ हामी आफैले बनाउने? कस्तो घर बनाउने? भूकम्प प्रतिरोधी घर बनाउने? को मिलेर बनाउने? महिला पुरुष दुवै मिलेर बनाउने? यतातिर हाम्रो बहस र ध्यान केन्द्रित हुनु जरुरी छ। हामीलाई थाहा छ, देख्दा सानो लाग्छ तर त्यसले निकै ठुलो अर्थ राख्दछ। महिलाले गर्ने काममा पुरुषले पनि जिम्मेवारी बाँड्नुपर्छ, सँगै मिलेर काम गर्नुपर्छ, चाहे जीविकोपार्जनका लागि आय आर्जनका काममा होस् या पुननिर्माण गर्ने सिलसिलामा। अब महिलाले केही गर्न सक्दैनन् भन्ने सोचाइ राख्नु गलत हुन्छ र हरेक गतिविधि र काम कारबाही महिला र पुरुषको बराबरी सहभागितामा हुनु जरुरी छ। ओहो, हाम्रो गाउँमा यस्ता पनि दिन आएका छन्। होइन, के भयो दाई? ऊ हेर्न, त्यो माइलाले पहिला रक्सी खाएर श्रीमती कुटेर रुवा बासी मचाउँथ्यो, अहिले हेर त यिनीहरू कति मिलेर हिँडेका। त्यही त दाई, तल्ला घरे साइली भाउजूले पनि गाई पालेर दुध बेच्न थालिछिन्। तब अनि साइला दाईले नि भाउजूलाई घरको काममा सघाउँछन्। रमा र हरिका छोरीहरू पनि नियमित रूपमा स्कुल जान थालेछन् नि। भुइँचालोले बा आमा र घरबार गुमाएका उनीहरूलाई टोल छिमेक र समाजले
सहयोग र संरक्षण गरेका छन्। ए गजबै भछ त। हो, यी र यस्ता व्यवहारले नै सुरक्षित र सभ्य समाजको निर्माण गर्न सहयोग पुग्छ। लैङ्गिक हिंसा विरुद्धको अभियानमा अक्सफाम नेपाल। हामीले अहिले पनि समुदायमा पुननिर्माणका कार्यक्रम अन्तर्गत घर बनाउने तालिम लिएर काम गरिरहेका महिलाहरू भेट्न सक्छौँ। उनीहरूले काम गरेर घर परिवारको जीविका चलाउन मद्दत गरिरहेका छन्। महिलाले गर्न नसक्ने काम भन्ने कुरा केही पनि छैन, तर पनि महिला र पुरुषको बीचमा अहिले पनि ज्यालामा विभेद छ। महिलाहरूलाई हेल्परको रूपमा मात्रै प्रयोग गर्ने र पुरुषहरू चाहिँ मिस्त्री, नाइके वा सिपालुको रूपमा काम गर्ने प्रचलनको विकास हुँदै आएको छ। अर्को कुरा, महिलाले गर्ने नाइके, मिस्त्री वा जिम्मेवारी सम्हाल्ने काममा कम विश्वास गर्ने र महिलाले त्यो काम गर्न सक्दैनन् भन्ने दृष्टिकोण राखेर महिलामाथि विभेद गरिएको पाइन्छ। ठाउँ पाएको खण्डमा महिलाले पनि पुरुषसँग दाजिएर काम गरेका उदाहरणहरू प्रशस्त छन्। त्यसैले अब यस्तो ठाउँ र समयमा अब महिलालाई पनि समान सहभागी बनाइनुपर्ने कुरामा जोड दिनु आवश्यक छ। अहिले काठमाडौँ उपत्यकाका 3 जिल्लाभित्र पुननिर्माणका काममा महिला प्राविधिकहरूले पनि आफ्नो ज्ञान, सिप र योग्यता देखाउने अवसर पाएका छन्। सहरी विकास तथा भवन निर्माण विभागले 118 जना महिला प्राविधिकहरूलाई निजी आवास तथा संरचनाको पुननिर्माण कार्यमा प्राविधिक सल्लाह दिई परिचालन गर्ने भएको छ। हालै प्राधिकरणले तालिम दिएका 1,346 इन्जिनियरहरूमध्ये 219 जना महिला प्राविधिकहरू छन्। यसले पनि महिला सहभागितालाई जोड दिएको पाइन्छ। त्यसैले चाहे पुननिर्माणको काम होस् या जीविकोपार्जनको विषय होस्, महिला पुरुष दुवैको योगदान उत्तिकै महत्त्वका साथ लिइनुपर्छ। प्राय जसो महिलाले घर सम्हाल्ने र पुरुषले घरको काम र जिम्मेवारीबाट अलग्गिने प्रयास गरेको भेटिन्छ। अब हाम्रो अभियान महिलाले गर्ने काममा पुरुषले पनि बराबरी साथ दिने अनि महिलाको कार्यभार बाँड्ने काममा केन्द्रित हुनुपर्छ। त्यसपछि घर बाहिरको काममा, आय आर्जनका काममा, सामुदायिक गतिविधिहरूमा र समाज रूपान्तरणका लागि महिला र पुरुष दुवैजना सँगै सहभागी भएर काम गर्न सकिन्छ। अब हामी भूकम्प प्रभावितहरूको जनजीविका र घर निर्माणको विषयमा एकैछिन चर्चा गर्दैछौँ। सुनौ एक रेडियो सामग्री। चुलो चौको र पानी पँदेरो हाम्रो समाजका अधिकांश महिलाहरूको दैनिकी घरको चौघेरामै बित्ने गर्छ। बिहानको झिसमिसीबाट चकमन्न रातमा पर्दासम्म घरकै काममा लागिरहन्छन् महिलाहरू। तर रसुवा दैबुङकी दिलकुमारी नेउपानी भने घरको चुलो चौको भ्याएर पनि समुदायको काम छोप्न पुग्नुहुन्छ। अहिले गाउँमा पुननिर्माणको काम सुरु भइरहेको छ। दिलकुमारी नेउपाने भूकम्प प्रतिरोधी घर निर्माण गर्ने काममा व्यस्त हुनुहुन्छ। उहाँ पुरुष र हेडमिस्त्रीको काम गर्न सिपालु हुनुहुन्छ। उहाँलाई घरको जग कसरी राख्ने, जग बन्धन कसरी गर्ने अनि नस कसरी बाँध्ने भन्ने कुरा राम्ररी थाहा छ। जमिन हाम्रो बलियो छैन भने घर बलियो भएन, जस्तै गर्छु भने नि घर बलियो भएन। जमिन बलियो भएपछि हामीले अब रुख बुटा यस्तो भिर पहिरा छेउमा बनाउनु भएन, खोला छेउ हेर्नु भएन। तेस्रो, सौतै नसके बर सानो बनाऊ, उयो छोटो मिठो। गर्मी बिम हालेपछि यो हाम्रो डिबिसी बिम, डिबिसी बिम हालेपछि हामीले अब यो नस कस्नु पर्ने, नस कसेमाथि झ्याल राख्नु पर्यो। झ्याललाई पनि यसै गरी नस चाहिँ कसरी झ्याल थित्नु पर्यो, त्यहाँमाथि ढलान, त्यो झ्यालमाथि पनि ढलानै राख्नु पर्यो। ढलान राखेर अलिकति थोरै गाह्रो लागेपछि अनि हाम्रो अर्को बिम जान्छ, बिम गएपछि अनि हाम्रो सलाब ढलान, थोरै गरौँ राम्रो गरौँ। महिलाले घरको मात्रै काम गर्नुपर्छ भन्ने परम्परालाई तोड्दै उहाँले बाहिरको घर बनाउने मिस्त्रीको काम समेत सम्हाल्नु भएको छ। यो त एक उदाहरण मात्र हो। चाहे घरभित्रको जिम्मेवारी पुरा गर्न होस् या घर बाहिरको काम, घरको गर्जो टार्ने कामदेखि लिएर समाज सेवामा समेत महिलाहरू खटिएका उदाहरण देख्न सक्छौँ। पहिलेदेखि पुरुषले चाहिँ महिलाहरूलाई चाहिँ भित्रको काम मात्रै गर्नुपर्छ, घरको जिम्मा भनेको महिलाको मात्रै हो भन्ने जुन त्यो भावना थियो नि, अब त्यो भावनालाई हामीले चाहिँ चेन्ज गरेर लैजानुपर्छ। किनभने हामी पनि बाहिर गएर केही बोल्न सक्छौँ, हामी पनि केही गर्न सक्छौँ भन्ने आत्मबल चाहिँ हामी महिलाहरूमा पहिलाभन्दा अहिले धेरै राम्रो चाहिँ भइसकेको छ। त्यो गर्न सक्छौँ, त्यो ठाउँ हामीलाई पुरुषहरूले पनि दिनु पऱ्यो के। हामी मात्रै अगाडि बढ्न खोजेर पुरुषले रोक्दिएको रोक्दै गर्नुभयो भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यसमा सहयोग दुवैको हुनु पऱ्यो के। दिलकुमारी नेउपानीको घर बनाउने कला समुदायलाई गर्ने सेवा मात्रै होइन, आमदानीको बलियो स्रोत पनि बनेको छ। यसले उहाँको जनजीविका पनि राम्रै चलिरहेको छ। अब पहिला त 500-400 यसै त्यस्तै थियो, अहिले अब 1,000 पुग्यो। कमाइको भन्ने कुरो त अब कुनै दिन 5,000-6,000 पनि लिएकै व्यक्ति हो। भूकम्पले भत्केका घरहरू बनिसकेका छैनन्। गएको वर्ष हिउँद बर्खा र घाम पानी तिरपाल र अस्थायी टहरामै बित्यो।
अहिले पनि वर्षा सुरु भइसक्यो, बस्ने बासको टुङ्गो छैन, घर बनाउन सरकारको अनुदान पनि आइसकेको छैन, घर नबनाई पनि भएको छैन, अनि अन्नपातको जोहो पनि नगरी भएको छैन। घर ठडाउने पिरोलो र दैनिकी गुजार्ने चिन्ताले अधिकांश भूकम्प प्रभावितहरूलाई गाँजेको छ। ललितपुरका कुमार नगरकोटी। बस्ने ठाउँ अलि राम्रो बनाएर यस्तो व्यवस्था बस्न पाइन्छ कि भन्ने त्यो कारण। भत्किएको घर त बिस्तारै बनाउँदै गरौँला, अनि सरकारले अनुदान पनि देला, तर प्राण धान्न त अन्नपातको जोगाड गर्नु पर्यो नि। काठमाडौँ दक्षिणकालीका भूकम्प प्रभावित केशव प्रसाद वास्तोलाको मनमा यही कुरा खेलेको छ। बर्खा लागिसक्यो, अब खेतीपातीमा लगाउने कि घर बनाउने कि के गर्ने भन्ने सोचमा बसिरहेका थियौँ। यही बेलामा चाहिँ डिप्रोस भन्ने संस्था आएर सहयोग गर्छौँ हामी भनेर उहाँहरू आउनुभयो। उहाँहरू आएपछि हामीलाई चाहिँ 2 रुपियाँ बराबरको खेत जोत्नलाई भाउचर दिनुभयो, अनि त्यो भाउचरले चाहिँ हामीले खेत जोतायौँ। भूकम्पपछिको अवस्थामा धेरै सामाजिक सङ्घ संस्थाहरूले भूकम्प प्रभावितहरूको जनजीविका सहज बनाउन सहयोग पनि गरेका छन्। भूकम्पले बाँझाइरहेको खेतबारी पनि खनजोत हुन थाल्यो। डिप्रोक्सले सहयोग गरेको अनुभव सुनाउँदै हुनुहुन्छ दक्षिणकालीकी प्रमिला किमिरे। डिप्रोक्स संस्थाबाट आउनुभयो, 2 रोपनी खेत जोताउनलाई 1,000 बराबरको भाउचर दिनुभएको छ, अनि हामीले दियौँ, हामीलाई त्यो मिल्यो। त्यसै गरी दक्षिणकालीकै अर्का भूकम्प प्रभावित मालती लिम्बू डिप्रोक्स र एन्फोले सहयोग गरेपछि आफूहरूको दैनिकी फेरिएको बताउनुहुन्छ। भूकम्प प्रभावितहरूको दैनिकी फेर्न त्यही क्षेत्रमा क्रियाशील सङ्घ संस्थाहरूको ठूलो योगदान छ। किर्तिपुरका स्थानीय वासीहरू सामाजिक सङ्घ संस्थाको सहयोगप्रति आभारी छन्। यो इन्फो संस्था यतैतिर बसे हुन्थ्यो नि है, तर हामीले पनि केही अरू केही पनि काम गर्ने बेलामा पनि सहयोग लिन सक्छ होइन। शिर लुकाउन गतिलो घर र पेट पाल्न अन्नपात दुइटै कुरा जरुरी छ। अधिकांश भूकम्प प्रभावितहरूको न घर छ न जागिर, खेती गर्ने एक टुक्रो जमिन अनि एक थान घरको जुप्रो। भूकम्पले तहस नहस भएपछि अहिले सामान्य अवस्थामा फर्कन धेरैलाई हम्मे हम्मे परेको छ। त्यसैले चाहे घर निर्माण गर्न होस् या जनजीविका सहज बनाउन, महिला र पुरुष दुवै सँगै जुटौं अनि सँगै उठौं। आफै तिमी उज्यालो हौन पर्ख दीपको प्रभा नमक कलम काँधमा बोकेर देशको ध्वजा, बोकेर देशको ध्वजा। लडे पनि जुरुक्क लौ उठौँ हिँडौँ ढिला भयो, लडे पनि जुरुक्क लौ उठौँ हिँडौँ ढिला भयो, जुटी सबै खट्यौँ भने अवश्य बन्छ देश यो, अवश्य बन्छ देश यो। यो प्रणय समर्पण समुच्च देश निम्ति हो, समुच्च देश निम्ति हो। पुनर्निर्माणमा जुटौँ, पुनर्निर्माणमा जुटौँ, कुनै कुरा ढिला नहोस्, कुनै कुरा ढिला नहोस्, कुनै कुरा ढिला नहोस्। यो प्रणय समर्पण समुच्च देश निम्ति हो, समुच्च देश निम्ति हो। आजको कार्यक्रममा भूकम्प प्रभावितहरूको जनजीविका र सरकारको पुननिर्माण कार्यक्रममा केन्द्रित भयौं। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? तपाईँको सुझाव र सल्लाहको पर्खाइमा छौं। कार्यक्रमका बारेमा कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भने हाम्रो निशुल्क टेलिफोन सेवा अथवा पैसा नलाग्ने फोन 1660177000 पनि फोन गर्न सक्नुहुन्छ। साथै तपाईँ भूकम्प र पुननिर्माण सम्बन्धी आफ्ना प्रश्न वा जिज्ञासा पनि राख्न सक्नुहुन्छ। पैसा नलाग्ने फोन फेरि एकपटक 1660177000। तपाईँ नेपाल क्रिएटिभ हाउसको अनलाइन फेसबुक र युट्युबमा पनि यो कार्यक्रम सुन्न र प्रतिक्रिया दिन सक्नुहुन्छ। यो कार्यक्रम अक्सफाम, एन्फो, लुमन्ती, डिप्रोक्स र WHR को साझेदारीमा निर्माण गरिएको हो। कार्यक्रम निर्माण गर्न सहयोग पुर्याउने व्यक्ति तथा सङ्घ संस्थाहरू प्रति हामी आभारी छौँ। अर्को कार्यक्रममा तपाईँ हाम्रो भेट फेरि हुने नै छ। हवस् त, नमस्कार।